टिकापुरको पार्कले मधुमा सर्छ घोडा घोडी तालले सबैको लोभ्याउँछ मन दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल अपिसाइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फतै संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। नेपालमा कोरोना संक्रमित र मृतकको संख्या पनि लगातार बढ्दै गत 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु, 559 जना कोरोना संक्रमित थपिए। तत्काल शिक्षण संस्था बन्द नगर्ने, स्वास्थ्य मापदण्डमा कडाई गर्ने मन्त्री परिषदको निर्णय, आत्मआलोचना गरेर पार्टीमा फर्किन नेता नेपाललाई ओलीको आग्रह। नेकपा माओवादी केन्द्र त्यागेर नेकपा एमाले प्रवेश गरेका कर्णाली प्रदेशसभा सदस्य रेग्मी पदमुक्त, काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक वैशाख 5 गते बस्ने। र सुदूरपश्चिममा पनि कोरोना जोखिम बढ्यो, धेरैलाई आइसियु र भेन्टिलेटर आवश्यक पर्ने चिकित्सकको भनाई। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न अति जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं। ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह जानकी गाउँपालिका वडा नम्बर 8 पालबजारद्वारा जनहितमा जारी सन्देश। ओए बौजू, यति राम्रा चामल कुटाइकन त मैले कामाटी ल्याए त, कति राम्रा चामल कुटाइकन ल्याए कि भाइ। द गोसी तमीको न त्यति पनि थाहा नै क्या, पर सगुनियामा रहेको रञ्जन राइस मिलबाट कुटाइ ल्याएकी हो। त्यहाँबाट कुटाएर ल्याएका चामल त कलाउन पनि पर्दैन। उई बौजू, यहाँ त चामल राम्रै हरिकन कुटाउने रहेछ त। हेर न कति राम्रा छन्। एक दाना धानको नकाटिकन यति सुकिला चामल बनायो। त्यति मात्र कहाँ हो त गोसाई, त्यहाँ त मिल आफै धान कुट्नु छ। त्यहाँ त मान्छे चाहिँदैन। धान लिकन तल भुइँना फाल्दिएपछि त त्यहाँ त आफै सरल र चामल मुथ्यु नै खस्ता। न कोही मान्छे चाहिँदो न कोही भाँडा चाहिँदा, धान लिकन मिलकै पुर्याइदिया भइगयो। हजुर, यस रञ्जन राइस मिलमा अत्याधुनिक सुविधा सम्पन्न मेसिनबाट धान कुटाइनुका साथै पिसानी तथा पेलानी पनि गरिन्छ। यति मात्र होइन, रञ्जन राइस मिलमा बजारमै पाइने जस्तो सफा चामल समेत निकालिन्छ। रञ्जन राइस मिलमा दिनभरि मिलमा बस्नै नपर्ने, जति धान लिएर गए पनि एक जना मात्रै गए पुग्ने तथा समयको बचत सँगै गुणस्तरीय चामल उत्पादन गर्ने यस क्षेत्रकै एक मात्र आधुनिक मिल।
साथै देशका सम्पूर्ण ठाउँमा जानको लागि सस्तो, सुलभ, भरपर्दो र आरामदायी यात्राका लागि स्कर्पियो गाडी चाहिएमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। प्रोप्राइटर खन्टे बहादुर सार्की। मोबाइल नम्बर 9868 86 95 30 र 9814 68 84 67। रञ्जन राइस मिल, लम्केचुवा नगरपालिका 4, सगुनिया कैलाली। ए भाउ पक्तपक फालाफल पाडी कहाँ जान लाग्यो है? कहाँ के भयो? काहीँ केही भ्याएको छैन दाजु। घर केराकेटी जुत्ता चप्पल भनी कि सत्ताउन लाग्या। जेठो छोरो पनि जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ। कहाँ पाइदा छन् भनी फालाफल पाड्दो छु दाजु। एउटै फालाफल पाडिकन हुने हो के त? त्यहीका लागि त हाम्रै कोअपरेटिभ खुलेको छ, एभरेस्ट फुटवेयर उद्योग। त्यही जाँदैन के भाउ? तमिकन मैथै धन्यवाद छ दाजु। म त्यही बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि। हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसीएलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। सञ्चालक मिन बहादुर भण्डारी 98 5 11 31 371। लोकेश साउद 98 49 34 35 03। म्यानेजर देवेन्द्र भण्डारी 98 5 11 13 701। न्यू गणपति जनरल स्टोर, प्रोप्राइटर पार्वती भण्डारी। अब आजको खबर विस्तारमा। नेपालमा कोरोना संक्रमित मृतकको संख्या बढ्दै गएको छ। गएको 24 घण्टामा 13 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 3053 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 559 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा संक्रमितको संख्या 2,80,524 पुगेको छ। गएको 24 घण्टामा 5,105 जनाको पिसिआर परीक्षण भएको छ। यो सँगै नेपालमा पिसिआर परीक्षण हुनेको संख्या 23,17,284 पुगेको छ। हिजो 138 जना उपचारपछि डिस्चार्ज भएको बताइएको छ। यो सँगै निको हुनेको संख्या 2,74,165 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच कैलालीका 12 सहित सुदूरपश्चिममा थप 15 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पतालमा 72 जनाको नमुना परीक्षण गरिएकोमा 15 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनु भयो। उहाँका अनुसार कैलालीको जोशीपुर गाउँपालिकाका 4 जना, टिकापुर नगरपालिकाका 2 जना, गोदावरी नगरपालिकाका 2 जना, धनगढी उपमहानगरपालिकाका 4 जना, कृष्णपुरको भीमदत्त नगरपालिकाका 2 जनामा र कृष्णपुर नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस कोभिड-19 को दोस्रो छालको असर सुदूरपश्चिममा पनि देखिएको छ। तर सुदूरपश्चिममा कोरोना जोखिम बढे पनि आइसियु र भेन्टिलेटर भने बढेका छैनन्। चिकित्सकले कोरोनाको दोस्रो लहर निकै जटिल खालको हुने भन्दै धेरैलाई आइसियु र भेन्टिलेटर आवश्यक पर्ने बताएका छन्। गत चैत्र 8 गतेदेखि कञ्चनपुरमा कोरोना पोजिटिभ हुने क्रम बढ्दो देखिन्छ। भारतबाट आएकामा एन्टिजेन परीक्षण गर्दा 7 नाकामध्ये कञ्चनपुरमा बढी संक्रमित भेटिएका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि सुदूरपश्चिम उच्च जोखिममा रहेको देखाएको छ। तर प्रदेशमा आवश्यक पर्ने आइसियु र भेन्टिलेटरको व्यवस्थापन भएको छैन। पछिल्लो छालमा सुदूरपश्चिममा सघन उपचारको कक्षको पनि अभाव थियो। आइतबार भारतबाट नेपाल प्रवेश गरेका मध्ये 64 जनामा कोरोना पुष्टि भएको थियो। उनीहरू सबै कञ्चनपुरका पुष्टि भएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सुदूरपश्चिम प्रदेशमा हालसम्म 4094 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 87 जना अस्पतालमा छन्। तर प्रदेशभरमा आइसियु 29 र भेन्टिलेटर 25 मात्रै रहेको बताइएको छ। कोभिड-19 को नयाँ स्वरूपको भाइरस देखा परेपछि सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। पहिलेको भन्दा कडा खालको भाइरस रहेकोले विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर निर्देशक डाक्टर सागरराज भण्डारीले अहिले देखिएको भाइरसले कडा खालको रहेकोले सतर्कता अपनाउन आग्रह गर्नुभयो। पहिलेकै भाइरसको नयाँ स्वरूपमा अहिलेको भाइरस देखिएको छ। यसको अर्को
मानिसमा सार्ने सक्ने क्षमता पनि बढी हुन्छ उहाँले भन्नुभयो। यसैले स्वास्थ्यका मापदण्ड अपनाएर भाइरस सर्नबाट बच्नुपर्छ। भाइरसको पहिले जस्तै लक्षण देखिने गरे पनि मृत्यु हुने दर पनि बढिरहेको उहाँको भनाइ छ। सङ्क्रमितबाट यस भाइरस सर्ने सम्भावना 70% हुने बताइएको छ। सङ्क्रमणबाट बच्न खोपभन्दा पनि भौतिक दूरी कायम राख्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले बारम्बार हात धुनुपर्छ उहाँले भन्नुभयो। अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले मापदण्ड पालना नगर्दा अहिलेको भाइरस देखिएको बताउनुभयो। उहाँका अनुसार विद्यालय, भिडभाड हुने ठाउँ, पार्टी प्यालेस, गाडी जस्ता ठाउँबाट भाइरस फैलिने गरेको बताउनुभयो। अहिले देखिएको भाइरस बालबालिका, युवा र 50 वर्ष मुनिका व्यक्तिलाई पनि देखिने गरेको छ। पछिल्लो 1 महिनादेखि यस कडा खालको भाइरसले गर्दा बिरामी पनि हत्तै बढेका छन्। नयाँ खालको भाइरसले गर्दा अहिले दैनिक सङ्क्रमित पनि बढिरहेका छन्। अहिले देशभर 89 जना सघन उपचार केन्द्र र 15 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। काठमाडौँका सशस्त्र प्रहरी बल अस्पतालमा आइसियुमा 9, नेपाल प्रहरी अस्पतालमा 1, शुक्रराज ट्रपिकलमा 8, त्रिवी शिक्षण अस्पतालमा 2, पाटन अस्पतालमा 3, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा 6 र हम्स अस्पतालमा 9 जनाको उपचार भइरहेको छ। यस्तै शुक्रराज ट्रपिकल अस्पतालमा 4, शिक्षण अस्पतालमा 1, पाटन अस्पतालमा 5 र हम्स अस्पतालमा 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अस्पतालका प्रवक्ता डाक्टर बास्तोलाले समुदाय स्तरमा यस खालको भाइरस हत्तै बढेको बताउनु भयो। उहाँले यस किसिमको भाइरसको लक्षण लामो समयसम्म रहने, यही नै लक्षण हो भन्ने पनि पहिचान गर्न नसकिने बताउनु भयो। सङ्क्रमितलाई चाँडै नै निमोनिया हुने सम्भावना पनि रहेको उहाँले बताउनु भयो। यस्तै कोभिड-19 को गत वर्ष 5% बालबालिकामा सङ्क्रमित थपिएका थिए भने अहिले 15 देखि 20% बालबालिकामा सङ्क्रमण देखिएको पनि उहाँले बताउनु भयो। बालबालिकामा ज्वरो, झाडा पखला, रुगाखोकी लाग्ने जस्ता लक्षण देखिएका छन्। पछिल्लो 10 दिनमा 280 बालबालिका सङ्क्रमित बनेका छन्। कोरोना सङ्क्रमण बढे पनि शैक्षिक लगायत कुनै पनि क्षेत्र तत्काल बन्द नगर्ने सरकारले निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल भए पनि अझै केही दिनको ट्रेन्ड हेरेर मात्र थप रणनीति तय गर्ने निर्णय भएको छ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले भने केही साता विद्यालय बन्द गर्न प्रस्ताव गरेको थियो। मन्त्री परिषदले स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड बनाएर पालनामा कडाई गर्ने निर्णय गरेको एक मन्त्रीले बताउनु भयो। मास्क अनिवार्य गर्ने, भिडभाडमा पूर्ण रोक लगाउने तथा सार्वजनिक यातायातमा नयाँ मापदण्ड बनाउने विषयमा बैठकमा छलफल भएको छ। स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड भोलि सार्वजनिक गर्ने सञ्चार मन्त्री पार्वत गुरुङले बताउनु भयो। पछिल्लो समय कोरोना सङ्क्रमणबाट बालबालिका धेरै प्रभावित भइरहेका छन्, तर विद्यालय तथा कलेजले सतर्कता अपनाउनुको सट्टा लापरवाही समेत गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हिजो सङ्क्रमण देखिएका मध्ये 24 जना 18 वर्ष मुनिका छन्। आइतबार यो उमेर समूहका 27 जनामा सङ्क्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 10 दिनमा 280 बालबालिकामा सङ्क्रमण देखिएको छ। सङ्क्रमण देखिएका बालबालिकामा सबैभन्दा कम उमेर 5 वर्षका 1 जना र सबैभन्दा बढी 17 वर्षका उमेरका 5 जना छन्। यस्तै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलका अनुसार नयाँ भेरिएन्टबाट बालबालिका धेरै प्रभावित बनिरहेका छन्, तर तत्काल स्कुल बन्द नगर्ने, स्वास्थ्य मापदण्डमा कडाई गर्ने मन्त्री परिषदले हिजो निर्णय गरेको छ। कोभिड-19 को सङ्क्रमण बढ्दै गए पनि तत्काल शिक्षण संस्था बन्द नगर्न सरकारवालाहरूले पनि सरकारलाई सुझाव दिएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो आयोजना गरेको सरकारवालासँगको छलफलमा उनीहरूले बन्द अन्तिम उपाय नभएको बताएका थिए। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई प्रदान गरेको सन्दर्भमा विद्यालय बन्द गर्ने वा सञ्चालन गर्ने भन्ने निर्णयको अधिकार स्थानीय तहलाई नै रहने भन्दै केन्द्रबाट यस सम्बन्धमा निर्णय लिइरहन उपयुक्त नहुने उनीहरूले सुझाव समेत दिएका थिए।
सुदूरपश्चिम प्रदेश सरकारका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहरालाई कारबाहीको लागि सिफारिस गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका पार्टीका नेता एवं पूर्व मन्त्री बोहरालाई कारबाहीका लागि सिफारिस गरेको हो। उनी अछाम निर्वाचन क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए, तर उनी नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटीले चैत्र 25 गते 24 घण्टे स्पष्टीकरण सोधेको थियो। उनको कुनै जवाफ नआएपछि उनलाई राजनीतिक दल सम्बन्धी ऐन अनुसार कारबाहीको लागि केन्द्रीय समितिलाई सिफारिस गरिएको प्रदेश कमिटी सचिव नेप बहादुर चौधरीले जानकारी गराउनुभयो। प्रधानमन्त्री एवं नेकपाका एमालेका अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गरेर पार्टीमा फर्किन पार्टीका नेता माधव कुमार नेपाललाई आग्रह गर्नुभएको छ। आत्मआलोचना गरेर फर्कन, तर फर्किएर पार्टीलाई ध्वस्त पार्न खोजे ठिक पार्ने पनि उहाँले चेतावनी दिनुभयो। नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले पनि पार्टीबाट निष्कासन नगरेको भन्दै आत्मआलोचना गरेर पार्टीमा फर्किए बिना भेदभाव काम गर्न दिने बताउनुभयो। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यसमितिको बैठक वैशाख 5 गतेका लागि बोलाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलका भाइको निधनका कारण हिजोका लागि बोलाइएको बैठक अन्तिम समयमा आएर स्थगित भएको हो। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सूचना निकालेर वैशाख 5 का लागि बैठक बोलाएको बताउनु भयो। बैठकमा क्रियाशील सदस्यता वितरण तथा नवीकरणको तथ्याङ्क केन्द्रमा पठाउने समय थपबारे छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्र त्यागेर नेकपा एमाले प्रवेश गरेका कर्णाली प्रदेशसभा सदस्य धर्मराज रेग्मी पदमुक्त भएका छन्। रेग्मीले दल त्याग गरेको सूचना माओवादी केन्द्रले प्रदेशसभा सचिवालयलाई जानकारी गराएको र प्रदेशसभा सचिवालयले उक्त पत्र प्राप्त भएको भनी सूचना मार्फत जानकारी गराएपछि उनी पदमुक्त भएका हुन्। दैलेख निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित रेग्मी हालै मात्रै एमाले प्रवेश गरेका हुन् र उनलाई एमालेले केन्द्रीय सदस्य र प्रदेश सचिव पदमा मनोनित गरेको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। हैन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। हैन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? तरकारी वाले हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तरकारी वाले। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोवेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपक्षीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउथ एग्रोवेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोवेट सेन्टर, मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर।
व्यक्तिगत घटना दर्तामा नागरिकले चासो नदेखाउँदा संयुक्त राष्ट्रसङ्घमा सरकारले गरेको प्रतिबद्धता पूरा नहुने सम्भावना बढेको छ। संयुक्त राष्ट्रसङ्घको सन् 2014को सेप्टेम्बरमा भएको 69औं महासभामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले सन् 2024भित्र नेपालले सबै व्यक्तिगत घटना दर्ता गरिसक्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर प्रतिबद्धता पूरा गर्ने गरी काम अगाडि बढ्न सकेको छैन। 2076 वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म देशभर 14,68,067 वटा व्यक्तिगत घटना दर्ता भएकोमा 77 वैशाख 1 गतेदेखि फागुन मसान्तसम्मको अवस्था निकै कमजोर देखिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। कोरोना महामारीका कारण त्यसको असर देखिए पनि तुलनात्मक रूपमा त्यो मात्रै कारण नभएको विभागका अधिकारीले नै स्वीकारेका छन्। देशभर महानगर, उपमहानगर, नगर र गाउँपालिका सहित 753 मध्ये प्रदेश 1 मा 137, प्रदेश 2 मा 136, बागमतीमा 119, गण्डकीमा 85, लुम्बिनीमा 109, कर्णालीमा 79 र सुदूरपश्चिम प्रदेशमा 88 स्थानीय तह छन्। यी स्थानीय तहमा गत वर्ष जन्म दर्ता 9,25,322, मृत्यु दर्ता 1,70,643, विवाह दर्ता 2,73,963, सम्बन्ध विच्छेदका घटना 5,846 वटा दर्ता भएका थिए। यो वर्षको अभिलेख आउन बाँकी छ, तर गत वर्षभन्दा प्रगति निराशाजनक भएको विभागले जनाएको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS मार्फत नयाँ कामदार ल्याउन नसकेपछि कोरियामै भएका कामदारलाई 1 वर्षको थप भिसा दिने भएको छ। आजदेखि लागू हुने गरी फेरिएको नियमअनुसार भिसा सकिन लागेका सबै कामदारको 1 वर्ष कार्य अवधि स्वतः थपिने बताइएको छ। कोरोनाको महामारी सुरु भएपछि कोरियाले नयाँ कामदार लिन ढिलाइ गरिरहेको छ। कामदारका रूपमा केही देशबाट कामदार गएका भए पनि नयाँ कामदार माग अनुसार पुर्याउन सकिएको छैन। वार्षिक 50 देखि 60,000 EPS मार्फत विदेशी कामदार कोरिया जाने भए पनि अहिले नगन्य मात्रामा कामदार कोरिया गएका छन्। दोलखाको बिगु गाउँपालिका 4 सिंगटीमा जीप खस्दा 4 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्। बागमती प्रदेश 01-023-7580 नम्बरको जीप गैराती सिंगटी नजिकैको 4 गोलाइमा सडकबाट खसेको बताइएको छ। एकै गाउँका 4 जनाको मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा बिगु 3 का 35 वर्षीय विनोद केसी, 45 वर्षीय अजिता खत्री, 52 वर्षीय राधा खत्री र 24 वर्षीय चन्दिका खड्का छन्। उनीहरू सबै एकै गाउँका रहेको दोलखा प्रहरीले जनाएको छ। यस्तै 17 जना घाइते भएको बताइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सामुदायिक रेडियोको हित र नीतिगत व्यवस्थाको विषय आगामी नीति कार्यक्रम तथा बजेटमा नै समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री गुरुङले सामुदायिक रेडियोका लागि कर छुट र नवीकरण शुल्कमा पनि छुट गर्न सकिने गरी नीति तथा कार्यक्रममा नै व्यवस्था गर्न कोसिस गर्ने पनि बताउनु भयो। हिजो सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री गुरुङले अकुराबसँगको सहकार्यलाई निरन्तरता दिन र देशभरिका सामुदायिक रेडियोलाई सहयोग गर्न सरकार सधैँ तत्पर रहेको उल्लेख गर्नुभयो। र गएको 24 घण्टामा विश्वभरमा कोरोना संक्रमणबाट 8,050 जनाको मृत्यु भएको छ। 6,32,517 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणको तथ्याङ्क सार्वजनिक गर्दै आएको वर्ल्ड मिटर्सका अनुसार अहिले विश्वभर 13,66,28,530 जना कोरोनाबाट संक्रमित भइसकेका छन्। यस्तै विश्वभरमा 29,49,228 जनाको कोरोनाबाट मृत्यु भएको छ भने 1,33,069 जना संक्रमितको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। यस्तै विश्वभर संक्रमणबाट मुक्त भएर घर फर्किनेको संख्या 10,98,77,032 छ। महामारीको पछिल्लो 24 घण्टामा भारतमा 1,69,914 जना संक्रमित थपिएका छन्। भारतमा मात्रै 24 घण्टामा 904 जनाको मृत्यु भएको छ। भारतपछि अमेरिका, बेलायत, ब्राजिल, फ्रान्स लगायतका मुलुक बढी प्रभावित बनेका छन्। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक।
नेपालमा कोरोना संक्रमित र मृतकको संख्या पनि लगातार बढ्दै गत 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु, 559 जना कोरोना संक्रमित थपिए। तत्काल शिक्षण संस्था बन्द नगर्ने, स्वास्थ्य मापदण्डमा कडाई गर्ने मन्त्री परिषदको निर्णय, आत्मआलोचना गरेर पार्टीमा फर्किन नेता नेपाललाई ओलीको आग्रह। नेकपा माओवादी केन्द्र त्यागेर नेकपा एमाले प्रवेश गरेका कर्णाली प्रदेशसभा सदस्य रेग्मी पदमुक्त, काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक वैशाख 5 गते बस्ने। र सुदूरपश्चिममा पनि कोरोना जोखिम बढ्यो, धेरैलाई आइसियु र भेन्टिलेटर आवश्यक पर्ने चिकित्सकको भनाइ। अवस्था बिहान 10 बजे हामी खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबर यही सकियो। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।